नयाँ सरकार गठनका लागि काउन्टडाउन सुरु। देशले कहिलेसम्म पाउँछ त नयाँ प्रधानमन्त्री, यसबारे सम्पूर्ण जानकारी। 60 सांसदको कमान्ड आफूसँग रहेको भन्दै गठबन्धनमा प्रचण्डको बार्गेनिङ। नेकपा एमालेसँग पनि संवादमा। नयाँ सरकार गठन र शक्ति बाँडफाँडका लागि दलहरूको गृहकार्य सुरु। गठबन्धनको प्रस्तावमा माधवकुमार नेपाल राष्ट्रपति। कम्युनिस्ट तर्क सरकार बनाउने गृहकार्यमा प्रधानमन्त्री शेरबहादुर देउबा। सरकार गठनमा नेकपा एमालेको नीति, केन्द्रमा मौन, 3 प्रदेशमा भने अग्रसरता। काङ्ग्रेसले पुस 3 पछि मात्रै संसदीय दलको नेता छान्ने। संसदीय दलको नेतामा संस्थापन इत्तर समूहबाट डाक्टर शेखर कोइराला भिड्ने। के प्रधानमन्त्री देउबालाई हराउलान् त? कर्णाली प्रदेशमा आफ्नै नेतृत्वमा सरकार गठन गर्ने नेकपा माओवादी केन्द्रको निष्कर्ष। सुभाष चन्द्र नेमङ विरुद्ध सर्वोच्च अदालतमा उजुरी। मतगणनामा धाँधली गरेको लाग्यो आरोप। विवाद बाहिर आउन सक्ने भन्दै रवि लामिछानेका पार्टीका सांसदहरूलाई सञ्चार माध्यममा बोल्न रोक। जसपाले बोलायो राजनीतिक समितिको बैठक, 3 एजेन्डा तय। गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउने कुरा सोच्न पनि नसकिने नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाई। कम मतले चुनाव हारेकाहरू धमाधम सर्वोच्च अदालतमा। रवि लामिछाने विरुद्ध 213 रेट दर्ता। प्रचण्डको नेतृत्वमा सरकार बन्नुपर्ने नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको ठोकुवा। समानुपातिक सांसदले प्रमाणपत्र लिएपछि माओवादी केन्द्रले दलको नेता चयन गर्ने। धरानका मेयर हर्का साम्पाङले मागे 3 जनप्रतिनिधिको राजीनामा। र वर्षमान पुन अनन्तको स्वास्थ्यमा सुधार, अर्को हप्ता नेपाल फर्किँदै। संसदीय दलको नेतामा उठ्ने डाक्टर शेखर कोइरालाको तयारी घोषणा गर्न मौसमले दिएन साथ। सत्तारूढ दल गठबन्धनमा मचियो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आयोगले आम निर्वाचन 2079 को नतिजा औपचारिक रूपमा सार्वजनिक गरेसँगै नयाँ सरकार गठनका लागि काउन्टडाउन सुरु भएको छ। निर्वाचन आयोगले मङ्सिर 28 गते निर्वाचनको अन्तिम मतपरिणाम औपचारिक रूपमा घोषणा गरेको हो। संविधानको धारा 76 मा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था छ। सो धाराको उपधारा 8 मा भनिएको छ, यस संविधान बमोजिम भएको प्रतिनिधि सभाको निर्वाचनको अन्तिम मतपरिणाम घोषणा भएको वा प्रधानमन्त्री पद रिक्त भएको मितिले 35 दिनभित्र धारा बमोजिम प्रधानमन्त्री नियुक्त सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने बताइएको छ। उक्त संवैधानिक प्रावधान अनुसार मङ्सिर 28 को मितिले 35 दिनभित्र अर्थात् माघ 4 सम्म नयाँ सरकार गठन भइसक्ने बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः नयाँ सरकार गठनको लागि सत्तारूढ दल नेकपा एमाले, प्रतिपक्षमा रहेका तथा नयाँ दलका नेताहरूको समेत दौडधुप रहेको दर्शक महानुभावहरू बताइएको छ। यति बेला नयाँ सरकार गठन र शक्ति बाँडफाँडका लागि दलहरूले छलफललाई तीव्रता दिएका हुन्। निर्वाचन आयोगले चुनावको अन्तिम मतपरिणाम प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएसँगै नयाँ सरकार गठनको बाटो खुल्ला भएसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउबा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतका दलहरूका नेता तथा कार्यकर्ताहरूको दौडधुप निकै बढेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले कार्यपालिका सदस्यकै राजीनामा माग गरेका छन्। शुक्रबार बिहान धरानमा पत्रकार सम्मेलन गर्दै प्रमुख हर्क साम्पाङले कार्यपालिका सदस्यको राजीनामा माग गरेका हुन्। मेयर हर्क साम्पाङले आफूले भनेको नमान्ने कार्यपालिकाका सदस्यहरूलाई राजीनामा दिएर मार्ग प्रस्तुत गर्न बताएका छन्। धरान उपमहानगरपालिकाका 3 जना कार्यपालिका सदस्यले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङको अभिव्यक्तिले दलित समुदायको मौलिक हक र अधिकार नै कुण्ठित पार्ने मनसाय भएको बताएका हुन्। साम्पाङले दलित समुदायमाथि दुर्व्यवहार भएको भन्दै
कानुनी अनुसारको कारबाही गर्न उनीहरूले माग गरेका छन्। मेयर हर्क साम्पाङले मङ्सिर 27 गते आफ्नो फेसबुक वालमा कसैप्रति कट्याक्स गर्दै जोडी खोज्नेहरूको बास उठ्न सक्छ, बल होइन बुद्धि लगा चमारे बुद्धि भनेपछि हर्क साम्पाङ थप विवादमा तानिएका छन्। दर्शक महानुभावहरू, अन्ततः हर्क साम्पाङले 3 जना जनप्रतिनिधिको राजीनामा मागेपछि उनी झन् चर्चामा आएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कम मतले चुनाव हारेकाहरूले धमाधम सर्वोच्च अदालतमा रिट दिन थालेका छन्। अझ रवि लामिछाने विरुद्ध 2 सहित 13वटा रिट दर्ता भएका छन्। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रतिसभा चुनावको मतपरिणाममा असन्तुष्टि जनाउँदै सर्वोच्च अदालतमा 13वटा मुद्दा दायर भएको छ। शुक्रबारसम्म सर्वोच्च प्रशासनले संवैधानिक इजलास फाँटमा चुनावसँग सम्बन्धित 13वटा मुद्दामा दर्ता गरेको हो। अधिकांश मुद्दा कम मतान्तरले चुनाव हार्नेको दायर रहेको छ। संविधानको धारा 137(2) खले प्रतिनिधि सभा प्रदेशसभासँग सम्बन्धित विवाद र उम्मेद्वारका अयोग्यताबारे सुनाइ गर्दै दायित्व संवैधानिक इजलासलाई दिएको छ। दायर भएका 2 मध्ये 2वटा उम्मेद्वारको अयोग्यता सम्बन्धी छ भने 10वटा चुनावी मतपरिणामसँग जोडिएको छ। एउटा मुद्दा भने समानुपातिक निर्वाचन प्रणालीमा मत खेर जाने गरी बनाएको कानुन संविधान विपरीत रहेको भन्दै परेको छ। अधिवक्ता विकास भट्टले दायर गरेको रिट निवेदनमा समानुपातिकतर्फ 3% मत पाउने दलले सिट कायम गर्ने प्रावधानले जनमतको अवहेलना भएको र अहिलेको चुनावमा 13 लाख मतको प्रतिनिधित्व हुन नसकेको समेत जिकिर गरेका छन्। 8वटा रिट प्रतिनिधि सभासँग सम्बन्धित छन् भने 4वटा प्रदेश सभाको चुनावसँग सरोकार राखेका छन्। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको उम्मेद्वार बन्न योग्यता नै नपुगेको भन्दै उनलाई शपथ ग्रहणसम्म रोक लगाउन माग गर्दै 2वटा रिट निवेदनमा परेका छन्। युवराज पौडेल सफलले रवि लामिछाने विरुद्ध यस्तो दिएका छन्। दर्शकबिन यसैबीच त्यस्तै अधिवक्ता द्वय रविराज बसौला र नानीबाबु खत्रीले पनि रवि लामिछानेको उम्मेद्वार हुन आवश्यक पर्ने नेपाली नागरिकता नभएको भन्दै निकै फसाउन खोजिएको छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। डाक्टर शेखर कोइरालाले काङ्ग्रेस संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्ने भएका छन्। प्रधानमन्त्री प्री इलेक्सनका रूपमा मान्न सकिने काङ्ग्रेस संसदीय दलको नेतामा शेखर कोइरालाले उम्मेदवारी दिने भएका हुन्। कोइराला गत मङ्सिर 4 गते भएको चुनावमा मोरङ 6 बाट निर्वाचित भएका छन्। संस्थापन इत्तर समूहबाट गगन कुमार थापाले यस अघि नै दलको नेतामा प्रतिस्पर्धा गर्ने घोषणा गरिसकेका छन्। अहिलेसम्म मौन बस्दै आएका डाक्टर शेखर कोइराला थापालाई समर्थन नगरी आफै चुनावमा उठ्ने भएका हुन्। संस्थापन पक्षबाट सभापति शेरबहादुर देउबा नै दलको नेतामा उम्मेदवारी दिने तयारी गरेका छन्। गत वर्ष भएको पार्टीको महाधिवेशनमा प्रधानमन्त्री देउबा र कोइराला बीच नै प्रतिस्पर्धा भएको थियो। शुक्रबार गिरिनगर विराटनगरमा संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्न औपचारिक घोषणा गर्ने तयारी गरेको पनि र मौसमका कारण रोकिएको बताएका छन्। दर्शकबिन यसैबीच काठमाडौँबाट दोस्रो फ्लाइटमा बिहान 9:20 बजे विराटनगर पुगेर आफ्नै निवासबाट चुनाव लड्ने घोषणा गर्ने तयारीमा रहेका कोइराला खराब मौसमका कारण काठमाडौँमै रोकिएका हुन्। गिरिजा प्रसाद कोइरालाले कुनै महत्त्वपूर्ण निर्णय गर्नु अघि गिरिनगर विराटनगर पुग्ने शैली शेखर कोइरालाले पनि अपनाउन खोजेको बताइएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विवाद बाहिर आउन सक्ने भन्दै रवि लामिछानेको पार्टीका सांसदलाई सञ्चार माध्यममा बोल्न रोक लगाइएको खबर बाहिरिएको छ। पार्टीको आधिकारिक नीति र विचार प्रष्ट नभएको सो पार्टीका नेताहरूले फरक विचार राख्दै आएका छन्। यसैबीच साथै सरकारमा सहभागी हुने विषयमा फरक मत सार्वजनिक भइरहेको छ। थप विवाद बाहिर नआओस् भनेर मिडियामा अन्तर्वार्ता वा अन्य भनाइ नराख्न पार्टीले सांसदलाई निर्देशन दिएको पार्टी स्रोतले जानकारी दिएको छ। हालै सम्पन्न निर्वाचनमा उल्लेख्य जनमत सहित सांसदमा चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसदहरूलाई सार्वजनिक रूपमा बोल्न प्रतिबन्ध लगाइएको छ। समानुपातिक सांसद चयनमा नेतृत्वले पूर्वाग्रह राखेर आफ्ना मान्छेलाई सांसद बनाएको भन्दै विवादमा आएको सो पार्टीका असन्तुष्टि लगायत अरू विषय बोल्न निषेध गराइएको हो। सांसद पदको शपथ नलिएसम्म सबै सांसदलाई सार्वजनिक सञ्चार माध्यम लगायत
सार्वजनिक रूपमा अभिव्यक्तिमा पार्टीले प्रतिबन्धता लगाएको हो। पार्टीका आधिकारिक नीति र विचार प्रष्ट नभएको सो पार्टीका नेताहरूले फरक विचार राख्दै आएका छन्। त्यसैले साथै सरकारमा सहभागी हुने विषयमा समेत फरक मत सार्वजनिक भइरहेको बेला थप विवाद भएर नआओस् भनेर मिडियामा अन्तर्वार्ता वा अन्य भनाइ राख्न पार्टीहरूले सांसदहरूलाई निर्देशन दिएको पार्टी स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसले पुस 3 गतेपछि मात्रै संसदीय दलको नेता चयन गर्ने प्रक्रिया सुरु गर्ने बताएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभातर्फ समानुपातिक सांसदलाई पुस 3 गते प्रमाणपत्र दिने भएको छ। समानुपातिक सांसदले निर्वाचित भएको प्रमाणपत्र बुझेपछि मात्रै संसदीय दलको नेता चयनका बारेमा छलफल अगाडि बढाइने काङ्ग्रेसले जानकारी दिएको छ। काङ्ग्रेसले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 गरी 89 सिट जितेको छ। काङ्ग्रेसका सहमहामन्त्री जीवन परिवारले संसदीय दलको नेता चयनबारे अनौपचारिक कुराकानी भइरहे पनि औपचारिक छलफलको भने पुस 3 गतेपछि मात्रै हुने जानकारी दिएका छन्। संसदीय दलको नेता चयन सहमतिमा गर्ने कि चुनावबाट गर्ने भन्ने नटुङ्गिएको अवस्थामा काङ्ग्रेसमा 2074 सालको चुनावपछि पनि संसदीय दलको नेता चयनमा चुनाव भएको थियो। यसपालि पनि धेरै सांसदले संसदीय दलको नेता हुने चाहना राखेकाले चुनाव हुन सक्ने समेत धेरैले आकलन गरेका छन्। दर्शकबिन यसैबीच यता कम्युनिस्ट बाहेकको सरकार बनाउने गृह कार्यमा प्रधानमन्त्री शेरबहादुर देउबा लागेको खबर प्राप्त भएको छ। यो सँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको हरिबुझेको हुने लगभग पक्का भएको छ। काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबाकै गोप्य सल्लाहमा काङ्ग्रेसका केही दोस्रो पुस्ताका नेता कम्युनिस्ट स्तरको सरकार बनाउने गृह कार्यमा जुटेका छन्। कम्युनिस्ट स्तर शक्तिलाई जुटाउँदा सजिलैसँग 145 भन्दा बढी सिट सहित स्पष्ट बहुमत हुने हुँदा काङ्ग्रेस सो गृह कार्यमा जुटेको स्रोतले दावी गरेको छ। दर्शकबिन यसैबीच निर्वाचन आयोगले निर्वाचन मत परिणाम राष्ट्रपतिलाई बुझाएसँगै अब दल नयाँ सरकार गठनमा जुटेका छन्। सोही अनुसार काङ्ग्रेसकै नेतृत्वमा कम्युनिस्ट स्तर सरकार बनाउने गरी आन्तरिक छलफल थालिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आलो पालो प्रधानमन्त्रीको कुरा उठाउने गरेको भन्दै काङ्ग्रेस वृत्तमा भने आलो पालो प्रधानमन्त्रीको च्याप्टर क्लोज गर्नुपर्ने माग उठेको छ। काङ्ग्रेसका बहुसङ्ख्यक नेता तथा सांसदले प्रधानमन्त्रीमा आलो पालो विषयमा अरुचि राख्न थालेको पाइएको छ। उनीहरूमध्ये अधिकांशले प्रधानमन्त्री देउबालाई भेटेर 5 वर्षकै लागि प्रधानमन्त्री काङ्ग्रेसकै हुनुपर्ने र आलो पालो गर्ने विषयमा आफूहरूको लागि अस्वीकार हुने सुझाव समेत दिएको खबर प्राप्त भएको छ। विशेष गरी काङ्ग्रेसले नेकपा माओवादी केन्द्रसँग सहकार्य गरिरहँदा त्यसले सिङ्गो पार्टी पङ्क्तिलाई गम्भीर क्षति पुर्याएको हुने भन्दै हुँदा आम काङ्ग्रेसको कार्यकर्ताको चाहना अनुसार नेकपा माओवादी केन्द्रसँगको सहकार्य टुटाएर कम्युनिस्ट स्तर शक्तिहरूसँगको सहकार्यमा सरकार बनाउने आन्तरिक तयारी गरिएको काङ्ग्रेस निकट उच्च स्रोतले जानकारी दिएको छ। काङ्ग्रेस निकट स्रोतका अनुसार पछिल्ला दिनहरूमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफै प्रधानमन्त्री बन्न सक्ने भन्दै अभिव्यक्ति दिँदै हिँड्न थालेपछि निर्वाचनपछि सबैभन्दा ठूलो दल बनेको काङ्ग्रेसका नेता प्रचण्डसँग चिडिन थालेको बताइएको छ। प्रचण्डले बुधबार पोखरामा आयोजित एक कार्यक्रममा आफू प्रधानमन्त्री बन्न सक्ने अभिव्यक्ति दिएपछि नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको शैलीप्रति निकै आक्रोश भएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चीनमा उपचाररत नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको स्वास्थ्यमा सन्तोषजनक सुधार भएको खबर प्राप्त भएको छ। पुन पत्नीसहित रहेकी पूर्व सभामुख एवं नेकपा माओवादी स्थायी समिति सदस्य अन्सारी घन्टी मगरले स्वास्थ्यमा राम्रो सुधार भएको जानकारी दिएकी छिन्। घन्टीका अनुसार पुनको शरीरमा हाल बिलरुबिन जन्डिसको मात्रा 20 बिन्दुमा झरेको बताइएको छ। उपचारमा जाँदा बिलरुबिनको मात्रा 27 थियो। उनका अनुसार आगामी मङ्गलबार नेता पुन नेपाल फर्किने सम्भावना रहेको छ। डाक्टरले अब तपाईँ जान सक्नुहुन्छ भन्नुभएको छ। घन्टीले भनिन् मङ्गलबारसम्म हामी नेपाल आउने सम्भावना रहेको अन्सारी घन्टी मगरले बताएकी हुन्। स्वास्थ्यमा सुधार भएसँगै पुन अर्को साता नेपाल आउने भएका छन्। वंशाणुगत जन्डिसबाट पीडित पुन चुनावी धडेपीका कारण रोगमा बल्झिएपछि 16 मङ्सिरमा नेपाली चिकित्सकहरूको परामर्शमा फलोअप उपचारका लागि चीन गएका थिए। पुनः सेन्जेन स्थित थर्ड पिपुल्स अस्पतालमा उपचार गराइरहेका छन्। रोगलाई चिकित्सीय भाषा सिगलर नाजाइट टाइप 2 सिन्ड्रोम भन्ने समेत गरिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले चुनावको परिणामले दल र राज्य प्रणालीमाथि प्रश्न उठेको बताएका छन्। चुनावको परिणामले दलहरूबीच द्वन्द्व र अविश्वसनीय बढाउन सक्ने बताउँदै गुरुङले दलहरूबीच समझदारी आवश्यक रहेको बताएका छन्। प्रचण्डको नेतृत्व सरकार बन्नुपर्ने देव गुरुङले समेत ठोकुवा गरेका हुन्। सांसद डबलीको शुक्रबार आयोजना गरेको कार्यक्रममा बोल्दै गुरुङले दलहरूबीच आपसमा समझदारी नभए देश अफगानिस्तान र युक्रेनको बाटोमा जाने समेत बताएका छन्। अहिलेको चुनावले केही नयाँ सङ्केत गरेको छ। नयाँ दलहरूले मिसन र भिजन प्रष्ट भइसकेको छैन। उनीहरू कतातिरको बाटोमा हिँड्न भेर्न बाँकी छ। तर पनि प्रणालीमाथि केही प्रश्न उठेका छन्। दल र नेताहरूले गम्भीरतापूर्वक त्यसको जवाब नदिए देश अफगानिस्तान र युक्रेन जस्तो नहोला भन्न नसकिने नेता देव गुरुङले बताएका छन्। राष्ट्रिय स्वाधीनताको सवाल गम्भीर भएर आएको भन्दै त्यसमा प्रतिबद्धताका आधारमा गुरुङले आफूहरूको सहकारी हुने बताएका छन्। महासचिव गुरुङले देशको अभिभावक तथा अहिलेको परिवर्तनको सम्भाग जनयुद्ध र जनआन्दोलनको नेतृत्वकर्ता दल र नेताहरू भएको एउटा उनले शान्ति प्रक्रिया मार्फत अहिलेको अवस्थामा दलहरू पुगेको बताएका छन्। उनले भने जनयुद्ध र जनआन्दोलनको नेतृत्वकर्ता दल देशका अभिभावक हुन्। मुख्य गरी विचार र सिद्धान्त र अहिलेको परिवर्तनको हिसाबले माओवादी देशको अभिभावक हो। यो जिम्मेवारीबाट पछि हट्नु हुँदैन। शान्ति प्रक्रियाका हस्ताक्षरकर्ता भएकाले प्रचण्डले अबको सरकारको नेतृत्व लिनुपर्ने नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले बताएका छन्। विश्वमै कम्युनिस्ट आन्दोलन कमजोर भएको बेला नेपालमा त्यसको प्रभाव चुनावमा पनि देखिएको गुरुङले बताएका छन्। उनले आफूहरूले नयाँ परिस्थितिबाट पार्टी निर्माण र जनतासँग जोडिने विषयमा कमजोरीका कारण चुनावको मतपरिणाम आएको बताएका छन्। पार्टीले चुनावको गम्भीर समीक्षा गरेर अगाडि बढ्नुपर्ने समेत उनले बताएका हुन्। एक अर्को प्रसङ्गमा गैर राजनीतिक पृष्ठभूमिबाट राष्ट्र प्रमुख बनाउन व्यवस्थाको विरुद्धमा रहेको समेत उनले बताएका छन्। कार्यक्रममा हुम्लाबाट हालै सम्पन्न निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा सदस्य छिरिङ डम्लु लामा, प्रदेश सभा सदस्य रणसिंह परिवार जुम्की लामा, कार्की विजय बोहरा र प्रदेश सभा सदस्य कलबहादुर हमाललाई बधाई तथा सम्मान गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् यता अर्को समाचारतर्फ लागौँ। सुभाष चन्द्र नेमाङ विरुद्ध सर्वोच्च अदालतमा उजुरी परेको छ। मतगणनामा धाँधली गरेको समेत आरोप लगाइएको हो। सुभाष चन्द्र नेमाङ विरुद्ध सर्वोच्च अदालतमा उजुरी परेको हो। इलामको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङ विरुद्ध सर्वोच्च अदालतमा उजुरी परेको छ। दर्शकबिन यही मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा नेमाङले मतगणनामा धाँधली गरेर चुनाव जितेको भन्दै पुनः मतगणना माग गर्दै उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले उजुरी दिएका छन्। पूर्व सभामुख समेत रहेका सुभाष चन्द्र नेमाङ नेपाली काङ्ग्रेसका खड्कासँग 114 मतान्तरले विजय भएका थिए। निर्वाचन कार्यालयका अनुसार सुभाष चन्द्र नेमाङले 30,020 मत प्राप्त गरेर जित हासिल गरेका थिए भने उनका निकटतम प्रतिद्वन्दी काङ्ग्रेसका खड्काले 29,906 मत प्राप्त गरेका जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कर्णालीमा मुख्यमन्त्री पाउनुपर्ने भन्दै नेकपा माओवादी केन्द्रलाई पत्र कोरेको छ। निर्वाचन आयोगले चुनावी प्रतिवेदन राष्ट्रपतिलाई बुझाएसँगै सरकार गठनको बाटो खुलेको छ। दलहरू सरकार गठनका लागि छलफलमा जुटेको बेला कर्णालीमा नेकपा माओवादी केन्द्रले नै मुख्यमन्त्री पाउनुपर्ने माग गर्दै केन्द्रीय कार्यालयले पत्र लेखेको छ। अन्य प्रदेशभन्दा कर्णालीमा आफ्नो पार्टी बलियो भएको भन्दै कुनै पनि हालतमा मुख्यमन्त्री पाउनुपर्ने पत्रमा उल्लेख गरिएको छ। 2074 सालमा भन्दा यो पटक नेकपा माओवादी केन्द्रको पोजिसन राम्रो भएको जिकिर गर्दै पत्रमा भनिएको छ। प्रदेश सरकार निर्माणको सन्दर्भमा हालै सम्पन्न निर्वाचनको मतपरिणाम अनुसार तुलनात्मक रूपले कर्णाली प्रदेश सभामा हाम्रो पार्टीको उपस्थिति बलिरहेको गठबन्धनको निर्णय अनुसार प्रतिनिधि सभामा हामीले पाएको 5 सिट मध्ये 4 र प्रदेश सभामा पाएको 10 सिट मध्ये 9 सिटमा हाम्रो पार्टीका उम्मेद्वार विजय भएकाले 2074 सालको निर्वाचनको तुलनामा कर्णाली प्रदेशमा पार्टीको समानुपातिक मत पनि वृद्धि भएको अवस्थामा यस प्रदेशमा हाम्रो पार्टीको नेतृत्वको सरकार गठन गर्नुपर्ने बताइएको छ। 2074 मा प्रत्यक्षबाट 1 सिट जितेको काङ्ग्रेसले यो पटक 9 सिट जितेको छ। समानुपातिक र प्रत्यक्ष गरी 14 सिट जितेर पहिलो दल भएको नेपाली काङ्ग्रेसले कुनै हालतमा पनि मुख्यमन्त्रीहरूलाई दिन नसकिने भन्दै नेपाली काङ्ग्रेसका केन्द्रीय नेता उपसभापति पूर्णबहादुर खड्का मार्फत प्रधानमन्त्री शेरबहादुर देउबा
शेरबहादुर देउबा समक्ष सन्देश पठाइसकेको बताइएको छ। जाजरकोटका राजीव विक्रम शाह र हालमा मुख्यमन्त्री जीवनबहादुर साई फेरि मुख्यमन्त्रीका लागि मैदानमा रहेका छन्। माओवादीभित्र मुख्यमन्त्रीका लागि पूर्व मन्त्री विन्धमान विष्ट र अर्का राजकुमार श्रेष्ठ शर्माले महत्त्व गरिरहेका छन्। दर्शकबिन शिवी चेता नेकपा माओवादी केन्द्रले समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसदले प्रमाणपत्र लिएपछि मात्र संसदीय दलको नेता चयन गर्ने बताएको छ। पहिले हुने निर्वाचित हुने र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसदको टुङ्गो लागिसकेको भए पनि समानुपातिक सांसद निर्वाचित भएको प्रमाणपत्र लिएपछि मात्र दलको नेता चयन गर्ने नेकपा माओवादी केन्द्रको तयारी रहेको छ। नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयका मुख्य सचिव श्रीराम ढकालले अन्य दलमा जस्तो संसदीय दलको नेता चयनमा विवाद नभएको र समानुपातिक तर्फबाट निर्वाचित सांसदले आधिकारिक प्रमाणपत्र पनि नलिएको अवस्थामा दलको नेता चयनमा हतारो नगरिएको समेत उनले दाबी गरेका छन्। निर्वाचन आयोगले यही पुस 3 गते प्रतिनिधि सभामा समानुपातिक तर्फका सांसदलाई निर्वाचित भएको प्रमाणपत्र दिने तयारी गरेको छ। संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै चयन हुनेमा माओवादी केन्द्रभित्र एकमत रहेको उनको भनाइ रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछानेलाई निकै प्रहार गरिएको छ तथा युवा स्वतन्त्रहरूलाई प्रहार गरिएको छ। भ्रष्टाचारी नेताहरूको बारेमा के भन्नुहुन्छ, मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।